जय श्री रामको अब आवाज सिङ्गो देशभरि फैलाउने छौं हैन? हो हो। जय श्री राम, जय श्री राम, जय श्री राम, जय श्री राम। विभक्त भएको मनलाई एकीकृत बनेर हामी पहिला नेपाल आमाका सन्तति बनौं भनेर यो राष्ट्रिय झण्डा को छारी मुनि सबै एक भएर अगाडि बढ्ने वाचा र प्रतिबद्धता सबैले कायम गरौँ। नेपालको संस्कृति रक्षाको लागि राष्ट्रिय एकताको आवश्यकता छ र त्यो राष्ट्रिय एकताको आवश्यकता अन्तर्गत हामीले देशभरि नेपालको र हिन्दू धर्मको पहिचानको रूपमा रहेको सूर्य र चन्द्र अंकित नेपालको झण्डालाई हामीले हरेक घरमा पुर्याउने प्रयास गर्छौं। यहाँका सनातन धर्मलाई अपमान गरेर चर्च बनाउनको लागि करोडौं तपाईको डोनेसन दिएको अवस्था पनि विद्यमान छ। यहाँ देशका नेता हाम्रा नेता भएनन्, यी विदेशीका नेता भए, विदेशीका गोठाला भए, यी विदेशीका चौकीदार भए, जसले गर्दाखेरि हाम्रो सभ्यता र संस्कारमा अतिक्रमण भएको छ। यो अतिक्रमणलाई हामीले रोक्नै गर्नु। यो प्रश्न यहाँ छ, राम्रोलाई सदैव सम्मान गरौँ, भ्रष्टाचारीलाई भ्रष्टाचारी भन्न सिकौँ, बलात्कारीलाई बलात्कारी भन्न सिकौँ, अपराधीलाई अपराधी भन्न सिकौँ, देशघातीलाई देशघाती भन्न सिकौँ, देशद्रोहीलाई देशद्रोही भन्न सिकौँ। हामी नेपाली हिमाल पहाड तराईबाट बनेको सुन्दर शान्त विश्वको रमणीय देशलाई आज नर्क बनाउने कोण भन्दै गद्दार राष्ट्रघाती भ्रष्टाचारी नेता हुन्। एक दिन नारद सत्य लोक पुइ गया लोकको गरोहित भने ब्रह्माजी पनि ताई थिया पर्या चरणमा खुसी गराया पनि क्या सोच्छौ तिमी सोच म भन्छ अहिले मर्जी भया थो जसै ब्रह्माको करुणा बुझी ऋषिले बिन्ती गरायो तसै साँचो बात गरेन अरूकै गर्नन् त निन्दा पनि अर्काको धन खानलाई अभिलाष गर्न नसलो भने कोही जन्त परस्त्रीमा रति हुनन् कोही त हिंसामा ब्राह्मण भई वेद बेचिरहनन् नास्तिक पशु झैता। हाम्रो चाहिँ वेद नीति शास्त्रलाई आत्मसात गरेर समाजलाई परिवर्तन गर्नको लागि यो सनातन धर्म सहितको हिन्दू राष्ट्र निर्माण गर्नको लागि हामीले घर घरबाट आवाज उठाउनु पर्ने आवश्यकता आएको तड्कारो आवश्यकता छ। आज चाहिँ हामीले सबै धर्मको सम्मान गर्दछौँ, तथापि चाहिँ के भन्दा स्वतन्त्र धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्रको स्थापनार्थ आज हामी लागि परेको अवस्था पनि छ। 18-19 खरब ऋण चाहिँ बनाएको छ। यी राष्ट्रघातीहरूले त्यो ऋण कसले तिर्छ? यिनका बाउले तिर्छन्, यिनका बाउको हजुरबाउले तिर्छ, या श्रीमतीबाट ल्याएको दाइजोले तिर्छ। यो देश बेच्ने प्लानिङ अन्तर्गत यिनले देशलाई श्रीलङ्का पनि बनाउँछन्। यदि सुध्रिन् भने हामीले घर घरबाट खिचालेर यिनका घर जलाउँछौँ, यिनले चाहिँ बाटोमा ल्याएर बत्ती तेल खालेर बाँड्छौँ, हत्या पनि गर्छौँ। किन गर्छौँ भने देशको सवाल हो, मेरो र तेरो सवाल होइन। त्यसैले हामीले धर्मलाई राजनीतिभन्दा माथि धर्मलाई राखेर धर्मले लिड गर्नुपर्दछ। तब मात्र त्यो समाज स्वच्छ हुन्छ, के हुन्छ, पवित्र हुन्छ, समृद्ध हुन्छ, विकासशील हुन्छ। त्यसैले अब हामी सर्वशक्तिमान नागरिकहरूले एकपटक आत्मसमीक्षा गरेर यी राष्ट्रिय गद्दारहरूलाई तल लाउने कि लाउने। हरेक जिला में कार्यक्रम करेके छियै, हरेक प्रदेश 7 प्रदेश छियै। हम सब प्रयास करे छी कि 7 प्रदेश न हो, 1-2 प्रदेश घटे नहीं होते, 5 प्रदेश होते, लेकिन कार्यक्रम करे के लिए हम सब तैयार छी। अपन खून पसीना जे भी देवे पड़ते एमे हम अपन तन मन धन से ला करके और सनातन संस्कृति नेपाल के अगाड़ी बढ़ावे, वही में कोई दू मत नहीं रहते और सब कुछ अपने सबके जानकारी आ गया है। जब नेपाल नहीं रहता है तो हम सब कहाँ राजनीति करवे? नेपाल है, नेपाल माता है, मातृभूमि है, तो हम सब राजनीति करवे। और जब देश नहीं रहते तो राजनीति कौन जगह पर करवे? आई लेकर के इस देश की स्थिति 30 बरस से सब साथी भाई के नजर में अभी तक आ गए छे, हमारा सबके दलदल में पहुंच गए छे, संकट में पहुंच गए छे। व्यापारी से लेके किसान से लेके मजदूर से लेकर के किसान के बेला में खाद मोल के उपस्थित। जय नेपाल, जय श्री राम। जय नेपाल, जय नेपाल, जय श्री राम, जय नेपाल।
जय श्री राम जय नेपाल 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 जसरी नै हामी अहिले सुनसरीको इनरुवामा छौँ। एक घर एक राष्ट्रिय झण्डा अभियानलाई यहाँ ल्याउनु पर्छ र यहाँका जनतालाई पनि हरेक घरमा देशको लागि स्वतन्त्र बनाउनु पर्छ भनेर चन्देश्वर चौधरी सर र विशेष गरी राजेश यादवजीको विशेष आग्रहमा र जिद्दीपनमा हामी अहिले यहाँ आएको छौँ र देख्न सक्नुहुन्छ पृष्ठभूमिमा सबै घरमा राष्ट्रिय झण्डा झुन्डाउनु भएको छ र हर घर राष्ट्रिय झण्डा घर घर राष्ट्रिय झण्डा अभियान उहाँहरूले चाल्छु र अब सुनसरी जिल्लाभरि राष्ट्रिय झण्डा फहराउँछु भन्नुभएको छ। राजेशजी तपाईँको पनि 2 शब्द जाओस्। अब चाहिँ यहाँ हामीले नेपालको संस्कृति रक्षाको लागि राष्ट्रिय एकताको आवश्यकता छ र त्यो राष्ट्रिय एकताको आवश्यकता अन्तर्गत हामीले देशभरि नेपालको र हिन्दू धर्मको पहिचानको रूपमा रहेको सूर्य र चन्द्र अङ्कित नेपालको झण्डालाई हामीले हरेक घरमा पुर्याउने प्रयास गर्छौँ र हाम्रो मनोजजीहरूले चाल्नु भएको यो अभियानलाई सफल बनाउँछौँ। यति भन्दै अब हामी नारा लगाउँ, जय मातृभूमि जय मातृभूमि जय मातृभूमि जय मातृभूमि जय नेपाल जय हिन्दू राष्ट्र जय श्री राम जय श्री राम जय श्री राम जय श्री राम जय नेपाल यति भन्दै हर हर महादेव जय श्री रामको अब आवाज सिङ्गो देशभरि फैलाउनेछौँ होइन। हो जय श्री राम जय श्री राम जय श्री राम जय श्री राम राष्ट्रिय झण्डा नेपाल कायम होस् राष्ट्रिय झण्डा राखिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद है। धेरै धेरै धन्यवाद। यता पनि यता आउनु देशलाई माया गरी राष्ट्रिय झण्डा राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामी हरेक घर राष्ट्रिय झण्डा जसले राख्नु भएको छ उहाँहरूलाई धन्यवाद र देशको लागि स्वतन्त्र बनाउने अभ्यासमा छौँ। के बिदाई केही तपाईँको तर्फबाट जाओस्। देशको अखण्डता अखण्डता र सार्वसत्ता सम्पन्न बनाएर एक सूत्रमा बाँध्नुको लागि जुन एक घर एक राष्ट्रिय झण्डाको अभियान सुरु गरिएको छ, यसमा सम्पूर्ण देशवासीहरूले देश तथा विदेशमा रहेका नागरिकहरूले एउटा चाहिँ के भन्दा यो राष्ट्रिय पर्वको रूपमा पार्टीभन्दा माथि उठेर देशलाई सुरक्षित र संरक्षित गर्ने सवालमा हिमाल पहाड तराईमा रहेका महान जननागरिकहरूको चाहिँ एउटा विभक्त भएको मनलाई एकीकृत भनेर हामी पहिला नेपाल आमाका सन्तति बनौँ भनेर यो राष्ट्रिय झण्डाको छारीमुनि सबै एक भएर अगाडि बढ्ने वाचा र प्रतिबद्धता सबैले कायम गरौँ। सबैले आफ्नो घरमा राष्ट्रिय झण्डा राखेर सलोट नमन र राष्ट्रको पहिचानलाई सम्मान गर्न चाहिँ अपिल समेत गर्न चाहन्छु। धन्यवाद। प्रमुख अतिथिज्यू, विशिष्ट व्यक्तित्वहरू, सनातन धर्मलाई सबैले सम्मान गर्दै यो देश समाज र राष्ट्रलाई बचाउनको लागि अगाडि बढ्नुभएका सम्पूर्ण श्रद्धेय लब्ध प्रतिष्ठित व्यक्तित्वहरूमा सर्वप्रथम श्रीराम स्वीकार्नुहोस्। देश अत्यन्त प्रसव पीडामा गुजिरहेको अवस्था छ। देशको धर्म संस्कृति परम्परा र पहिचानलाई समाप्त बनाएको अवस्था छ। देशका नेतृत्वहरूले देशको विखण्डनकारी भूमिका खेलिरहेको अवस्था छ। हाम्रो धर्म संस्कृति परम्परा इतिहास पहिचान र परापूर्व कालदेखि आएको हाम्रा चाहिँ आहार व्यवहार संस्कृतिलाई कपौ भोजन गरेको अवस्था छ। यो अवस्थालाई हामीले कसरी बचाउने, यो धर्मको सुरक्षा सम्मानबाट समाजलाई कसरी रूपान्तरण गर्ने, यो अत्यन्त महत्त्वपूर्ण विषय रहिआएको छ। यसरी आज चाहिँ सनातन संस्कृति समाज सुनसरी इनरोबाट जुन एउटा कार्यक्रम धर्म बचाउको अभियानको कार्यक्रमको यहाँ सुरुवात भइरहेको छ, यो सुरुवातले नेपालका 77 जिल्लामा यो प्रेरणादायी भूमिका खेल्छ जस्तो मलाई लाग्दछ। धर्म रक्षति रक्षित भनिआएको हाम्रो सनातन धर्मले हामीलाई सिकाएको बाटो हो। यदि हामीले धर्मको रक्षा गर्न सक्यौँ भने अवश्य पनि धर्मले हाम्रो रक्षा गर्दछ। त्यसैले यो हाम्रो सनातन धर्म भनेको विश्वकै मूल धर्म हो, यो प्राचीन धर्म हो।
यो प्राचीन संस्कृतिसँग गाँसिएको धर्म हो। यो धर्मपछि विभिन्न धर्महरू विश्वमा उदयमान भए, तथापि धर्मको गुरु भनेको सनातन धर्म हो। र हामीले हाम्रा वेद, पुराण, उपनिषद, शास्त्र, नीति आदि कुराहरूमा वैज्ञानिकता लुकेको छ। आज विश्वमा फ्रान्स, अमेरिका, जापान जस्ता देशहरूमा तपाईको गीताको चाहिँ अध्ययन अनिवार्य भएको अवस्थामा नेपालमा संस्कृत भाषालाई के गरेको छ भन्दा विस्थापित गरिएको अवस्था छ। यो देशको दुर्भाग्यपूर्ण विडम्बना हो। यसले हाम्रो पारिवारिक संस्कृति, सामाजिक संस्कृति, राष्ट्रिय धर्म समेतलाई ललकारेको अवस्थामा हामीले हाम्रो चाहिँ वेद, नीति, शास्त्रलाई आत्मसात गरेर समाजलाई परिवर्तन गर्नको लागि, यो सनातन धर्म सहितको हिन्दू राष्ट्र निर्माण गर्नको लागि हामीले घर घरबाट आवाज उठाउनु पर्ने आवश्यकता आएको तत्काल आवश्यकता छ। आज चाहिँ हामीले सबै धर्मको सम्मान गर्दछौँ, तथापि चाहिँ के भन्दा स्वतन्त्र धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्रको स्थापनार्थ आज हामी लागि परेको अवस्था पनि छ। किन भन्दाखेरि हिन्दू राष्ट्र भन्दा बित्तिकै नेपालको एउटा पहिचान हो। हिन्दू राष्ट्रको चाहिँ स्थापना पश्चात सबै धर्मको सम्मान, प्रतिष्ठा र चाहिँ सुरक्षामा पनि संवेदनशील भएर सम्मान गरिने अवस्था हो। हाम्रो धर्ममा वैज्ञानिकता लुकेको पनि छ। आज चाहिँ रामायणकै सुरुवातको एउटा मैले तपाईँलाई एउटा दुआ भन्न चाहन्छु। एक दिन नारद सत्य लोक पुगी गया, लोकको गरौ हित भने ब्रह्माजी पनि ताई थिया, पर्या चरणमा खुसी गराया पनि। क्या सोच्छौ तिमी सोझो म भन्छु अहिले, मर्जी भया थो जसै ब्रह्माको करुणा बुझी ऋषिले बिन्ती गरायो तसै। साँचो बात गरेन अरूकै गर्नन् त निन्दा पनि, अर्काको धन खानलाई अभिलाष गर्न नसलो भने। कोही जन्त पर स्त्रीमा रति हुनन्, कोही त हिंसामा ब्राह्मण भई वेद बेचिरहनन्, नास्तिक पशु झैता। यो भविष्यवाणी हाम्रो नीति शास्त्रले यसरी भविष्यवाणी गरेको छ। यो सार्थक छ, परिणाममुखी छ, वैज्ञानिक छ। त्यसैले हामीले अब बुझ्नुपर्ने के कुराहरू के छ भन्दाखेरि, हामी जब देशका नेतृत्वहरूले धर्मलाई बेचेका छन्, संस्कृतिलाई बेचेका छन्, देशलाई बेचेका छन्, धर्मको नाममा पैसा गएका छन्, युरोपेली युनियनलाई प्रश्रय दिएका छन्, यहाँका सनातन धर्मलाई अपमान गरेर चर्च बनाउनको लागि करोडौं तपाईको डोनेसन दिएको अवस्था पनि विद्यमान छ। यी देशका नेता हाम्रा नेता भएनन्, यी विदेशीका नेता भए, विदेशीका गोठाला भए, यी विदेशीका चौकीदार भए, जसले गर्दाखेरि हाम्रो सभ्यता र संस्कारमा अतिक्रमण भएको छ। यो अतिक्रमणलाई हामीले रोक्नै गर्नु। यो प्रश्न यहाँ छ, राम्रोलाई सदैव सम्मान गरौँ, भ्रष्टाचारीलाई भ्रष्टाचारी भन्न सिकौँ, बलात्कारीलाई बलात्कारी भन्न सिकौँ, अपराधीलाई अपराधी भन्न सिकौँ, देशघातीलाई देशघाती भन्न सिकौँ, देशद्रोहीलाई देशद्रोही भन्न सिकौँ। हामी नेपाली हिमाल पहाड तराईबाट बनेको सुन्दर शान्त विश्वको रमणीय देशलाई आज नर्क बनाउने कोन भन्दै गद्दार, राष्ट्रघाती, भ्रष्टाचारी नेता हुन्। अब पनि हामीले आउने चुनावमा योग्य व्यक्तित्वलाई रोज्न सकेनौँ। पटक पटक यिनीहरूलाई हामीले कतिपटक प्रधानमन्त्री बनाउनुहुन्छ केपी शर्मा ओलीलाई, कतिपटक प्रधानमन्त्री बनाउनुहुन्छ शेरबहादुर देउपालाई, कतिपटक प्रधानमन्त्री बनाउनुहुन्छ प्रचण्डलाई। तपाईँलाई अब बुझ्नु पर्यो, आज 32 वर्षसम्म यसले के गरे, तपाईँलाई गणतन्त्रले के दियो? यो अहम प्रश्न हो। आज दियो, गरिबी दियो, भोकमरी दियो, अभाव दियो, तनाव दियो, संघीयता लानेर आज चाहिँ राजाको पालामा 28 अर्ब विदेशी ऋण थियो भने आज आएर तपाईँको चाहिँ 18-19 खरब ऋण चाहिँ बनाएको छ। यी राष्ट्रघातीहरूले त्यो ऋण कसले तिर्छ? यिनका बाउले तिर्छन्, यिनका बाउको हजुरबाउले तिर्छ, या श्रीमतीबाट ल्याएको दाइजोले तिर्छ। यो देश त्यसरी प्लानिङ अन्तर्गत यिनले देशलाई श्रीलङ्का पनि बनाउँछन्। यदि सुध्रिन् भने हामीले घर घरबाट खिचालेर यिनका घर जलाउँछौँ, यिनले चाहिँ बाटोमा ल्याएर बत्ती तेल खालेर बाँड्छौँ, हत्या पनि गर्छौँ। किन गर्छौँ भने देशको सवाल हो, मेरो तेरो सवाल होइन। त्यसैले हामीले धर्मलाई राजनीतिभन्दा माथि धर्मलाई राखेर धर्मले लिड गर्नुपर्दछ। तब मात्रको समाज स्वच्छ हुन्छ, के हुन्छ, पवित्र हुन्छ, समृद्ध हुन्छ, विकासशील हुन्छ। त्यसैले अब हामी सर्वशक्तिमान नागरिकहरूले एकपटक आत्मसमीक्षा गरेर यी राष्ट्रिय गद्दारहरूलाई तल लाउने कि नलाउने,
तसर्थ के भन्न चाहन्छु भने आज सुनसरीमा सनातन संस्कृति समाजले जुन एउटा के भन्दा धर्मको रक्षाको लागि धर्म रक्ष निरक्षितको भावनाले लिएर हाम्रा संस्कृति र परम्परा सभ्यतालाई बचाउनको लागि जुन कदम चाल्नु भएको छ अब हाम्रा श्रद्धेय सभापति चण्डेश्वर चौधरी लगायतका टिमहरूलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। यसै क्रममा आज हामीले देशको टुक्रिएको मनलाई विभक्त गरेका धर्मको नाममा लडाई, जात जातिको नाममा लडाई, हामीलाई करको भारी भगाए, रगत र पसिना चुसाए, यहाँका युवाहरूलाई यिनीहरूले नीतिगत रूपमा बेचे। 90 लाख युवाहरूले पठाएको रेमिटेन्सको 10 अरब यिनले लुटिरहेका छन्। यिनले जवाब दिने कि नहीं? यिनले कमाएको सम्पत्ति छानबिन गरेर कानुनी कटघरा बनाएर यिनले लुटेको मात्र पैसा हामीले जम्मा गर्यो भने 10 वर्षलाई नेपालको बजेट चल्न जान सक्छ। तसर्थ हामीले गद्दारहरूलाई अब पनि एक चोक्टा बासु, एक टोक रक्सी र 2-4 लिटर पेट्रोलमा हामीले हाम्रो स्वाभिमान, हामीले चाहिँ राष्ट्रिय स्वाभिमान नबेचौँ। धर्मलाई सुरु गरिराखौँ। धर्म धारे ती धर्म भन्छ। हामीले सोच विचार परोपकार नै के भन्दा धर्म हो, मानवता नै धर्म हो, अहिंसा परमो धर्म हो। त्यसैले यो धर्मलाई आत्मसात गरेर सनातन धर्म र हिन्दू राष्ट्रको स्थापना गर्नको लागि हामी आज र अहिलेदेखि नै प्रतिबद्ध, कटिबद्ध र प्रण लिएर अगाडि बढौँ। असम्भव भन्ने संसारमा कुनै पनि चिज छैन। सबै कुरो सम्भव छ। त्यो सम्भव तपाईँ हामीले बनाउनु हो। हाम्रो देशमा अपरम्पार प्राकृतिक सम्पदादेखि लिएर सम्पूर्ण अवसर हुँदाहुँदै पनि आज हामी गरिबीको रेखामा परेका छौँ। तसर्थ यी 2-4 जना ल्यान्डुफरले भोलि देशलाई एक त एमसीसी, एसएसपी, विभिन्न महाकाली सन्धिबाट बेचिसकेको इतिहासलाई पनि हामीले हेरौँ। अब कति पटक यिनीहरूलाई अवसर दिने? त्यसैले देशको राजनीतिमा धर्मलाई स्थापित गरेर धर्मको सम्मान गर्दै देशका युवाहरूले विशेषतः राजनीतिमा हस्तक्षेपकारी भूमिका खेल्नु पर्दछ। तब मात्र देश बन्छ। होइन भने हामीले जानेर देखेर यो अपराधी हो भनेर त्यो अपराधीलाई सलाम गर्छौँ, सम्मान गर्छौँ भने हामी पनि अपराधी हौ। त्यसैले म यहाँ समक्ष यस्ता व्यक्तित्वको माझमा निवेदन गर्न चाहन्छु भने देश हाम्रो हो, कसैको बाबुको बाजेको बिर्ता पनि होइन। यो देश साझा फुलबारी हो। यसको सुरक्षा वीर गाथाले रगत र पसिना बगाएर प्राणलाई शहादत प्राप्त गरेर बनाएको र बचाएको देशलाई धर्मको आधारमा बचाउनु पर्छ भन्ने हाम्रो प्रतिबद्धता पनि हो र सबैमा प्रतिबद्धता रहनु पनि पर्छ। आज हामीले वीरगञ्जमा ऐतिहासिक रूपमा एक राष्ट्रिय झण्डाको एउटा ऐतिहासिक र भव्य र सभ्य तरिकाले हामीले चाहिँ एउटा कार्यक्रम सफल गर्यौँ। त्यो कार्यक्रममा हाम्रा श्रद्धेय अध्यक्ष राजेन्द्र लिङ्गदेवज्यूको बाट उद्घाटन भएको थियो भने त्यो कार्यक्रममा देशका योद्धा नरेश शाह, विराज यादव जस्ता व्यक्तित्वहरूले त्यो ठाउँलाई एउटा राष्ट्रिय झण्डा फहराएर एक घर एक राष्ट्रिय झण्डाको अवधारणा राखेर त्यहाँबाट सुरुवात भएको अवस्थामा आज आएर हामीले इटरीमा यो कार्यक्रम सम्पादन गरेका छौँ। यसै गरी सुनसरीको इनरवामा यो धार्मिक संस्कृति सनातन संस्कृति समाजद्वारा यो आयोजनाको साथसाथै एक घर एक झण्डा हामीले के भन्दा उद्घाटन गरिएको अवस्था पनि छ। यहाँ आउनुभएका लब्ध प्रतिष्ठित व्यक्तित्वहरूले सलाम गरौँ हाम्रो युवा राष्ट्रवादी नेता जसले चाहिँ अहोरात्र घाम पानी हुरी बतास नसम्झिकन देशलाई बचाउँछु भनेर यो चाहिँ के भन्दा एक घर एक राष्ट्रिय झण्डा महाअभियानको संयोजक रूपमा हाम्रा श्रद्धेय युवा नेतृत्व राष्ट्रवादी व्यक्तित्व मनोज सापकोटाजीलाई एकपटक ताली बजाएर स्वागत गर्न चाहन्छु। धन्यवाद। अब बोल्न धेरै भए तापनि यो देशलाई बचाउँ। देश रहेन हामी रहन्छौँ। देश रहेन भने हामी कहाँ जाने? भोलि कसैको दासत्व स्वीकार नगरेको देश, कहिले पराधीन नभएको देश, कसैको गुलामी नपरेको देश। आज यी देशका नेतृत्वहरूले तपाईँ हामीलाई गुलाम बनाए। यिनलाई सबक सिकाएर अझै पनि सोचिँदैन भने
हामीले कठालोमा समातेर कसरी श्रीलङ्कामा राष्ट्रपति र प्रधानमन्त्रीका घरहरू जलाइएको छ त्यस्तै गरी हामीले यिनलाई घर पनि जलाउँछौँ, यिनलाई पनि हामी जलाएर छर्छौँ। यो हाम्रो प्रण पनि हो, प्रतिबद्धता पनि हो, देशको प्रति गद्दारी गर्छ पनि त्यो पाउन पनि हामीले गोली हाल्न तयार छौँ। देश हाम्रो हो, यो देशलाई बचाउँ। धर्मले हामीलाई रक्षा गर्छ, धर्मको हामीले रक्षा गरौँ, एकअर्कालाई सम्मान मर्यादा इज्जत र प्रतिष्ठा दिने प्रतिबद्धता गरौँ, ताकि भोलिको दिनमा हाम्रा भावी सन्तानलाई एउटा समृद्ध राष्ट्र, एउटा सुरक्षित राष्ट्र, सृजनशील राष्ट्र, विकासशील राष्ट्र जिम्मा दिएर मर्न सकौँ। त्यही नै हाम्रो अहिलेको आह्वान र हाम्रो चाहिँ एउटा अभियान पनि भएको यहाँहरूमा माझ निवेदन गर्दै मलाई बोल्ने 2 शब्द भन्ने मौका दिनुभएकोमा आयोजकप्रति भुरी धन्यवाद टक्राउँदै बिदा हुन जान्छु। श्रीराम प्रणाम। बस्नेतज्यू, हाम्रा विशेष अतिथि डेडी साहब, केन्द्रीय पूर्व डीसी साहब, केन्द्रीय एक घर एक राष्ट्र झंडा कार्यक्रम की मनोज सार्थक जी आदरणीय दाजुभाइ दिदीबहिनी पत्रकार बंधु सुरक्षाकर्मी संपूर्ण मित्रगण में ज्ञापन व्यक्त करे अपने भाषा में हम बोले अब संपूर्ण पदाधिकारी जी सब कुछ जड़ी से लेकर के फुलगी तक रख गए आइए करके शॉर्टकट में हम अपने सबके बीच में दो शब्द की कहना चाहिए कि सनातन संस्कृत नेपाल में अपने सबके माया स्नेह के साथ आगामी बढ़े के लिए चार जी अपने सबके साथ सहयोग के अपेक्षा लेकर के हम आगामी सनातन संस्कृत के लेकर के बढ़ रहे छी और समाज में कोनो तरह के दिक्कत अपने सबके आते ते सनातन संस्कृत चुप होके बैठ नहीं सके लेकर के सिर्फ जानकारी होना चाहिए कि घटना मिले वो घटना के साथ हमेशा देने के लिए अपने सबके तैयार रहते वो जनवे अपने सबके हम अपने चंदेश्वर चौधरी की तरफ से सनातन संस्कृत नेपाल के तरफ से हमें बहुत बात सब आगे छे लेकिन अब हमारा सबके इस सनातन संस्कृत लेकर के राष्ट्रीय देश भर हमारा सब अपन चलावे के छिए हर एक जिला में कार्यक्रम करे के छिए हर एक प्रदेश 7 प्रदेश छिए हम सब प्रयास करे छी कि 7 प्रदेश न हो 1-2 प्रदेश घटे नहीं होते 5 प्रदेश होते लेकिन कार्यक्रम करे के लिए हम सब तैयार छी अपन खून पसीना जे भी देवे पड़ते हम अपन तन मन धन से लग करके और सनातन संस्कृत नेपाल के आगाड़ी बढ़ावे वही में कोई दू मत नहीं रहते और सब कुछ अपने सबके जानकारी आ गए है जब नेपाले में रहते तो हम सब कहाँ राजनीति करवे नेपाल है नेपाल माता है मातृभूमि है तो हम सब राजनीति करवे और जब देशे में रहते तो राजनीति कौन जगह पर करवे आई लेकर के इस देश की स्थिति 30 वर्ष से सब साथी भाई के नजर में अभी तक आगे छे हमारा सबके दलदल में पहुंच गए छे संकट में पहुंच गए छे व्यापारी से लेके किसान से लेके मजदूर से लेकर के किसान के बेला में
खाद माल के उत्पादन नहीं हो रहा है। लेकर के समय पर किसान के खाद माल नहीं होते तो उपजा में मार्का होते, लेकर उपजे नहीं होते तो हम जनता ऊंची से जीते। एमसीसी लागू कर करके हमारा सबके व्यापारी के देश के बर्बाद कर दिल के नेताजी सब। अभी नेताजी सब आई देश में राजनीति करते कि कौन देश में करते, जनता वहां सबके नहीं चाहे। वहां सबके अपन कुर्सी चढ़ाओ उतराव में समय व्यक्त हो रहा चाहिए। लेकर के बहुत हमारा राजगढ़ आदरणीय नेतागण सब कुछ बता दिल के। अब समय के भी कुछ अभाव चाहिए। लेकर के हम अपना छोटो मीठो हम अपन दुख सब यहीं पर रख करके अपने सबके बीच से विदा ले। चंदेश्वर चौधरी, जय श्री राम, जय श्री राम, जय श्री राम, जय राष्ट्रवाद, जय राष्ट्रवाद।